आज लाइक फ्री राइड नै हो लाइक तपाईलाई मात्र गरे हैन नि त मैले मैले के लो आजलाई पर्दैन आज फ्री राइड दिदै हिँडिरा हो म पैसा पर्दैन दिदी आज मेरो फ्री राइडै थियो कि हैन पर्दैन आज फ्री राइड गरिरा थिए कि मैले फेरि युट्युबमा 50K भयो कि थ्याङ्क यू आज पैसा पर्दैन अनि साथीहरू मैले क्युएनए भिडियो बनाउने सोचिरहेको छु कि आज फ्री राइड दिइरा थिएँ कि मैले आज फ्री राइड दिइरहेको थिएँ मैले त्यसको लागि चाहिँ हेसट्याग क्युएनए लेखेर हस् थ्याङ्क यू म्याम खुसी लाग्यो फ्री राइडको चाहिँ हजुर फर्स्ट हो केही पर्दैन जस्ट जानु म इन गर्छु हस् थ्याङ्क यू हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है सजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू भ्लग अनि आज पनि पठाइन ड्राइभर भ्लग नै हो तर आज हाम्रो 50K को सेलिब्रेसन हल्का ढिलो भयो त्यही पनि केही छैन फ्री राइड दिनै पाएको थिएन एउटा फ्री राइडको भिडियो धेरैजनाले माग गर्नुभएको थियो कमेन्टमा अनि त्यही भएर फ्री राइडको चाहिँ आज भिडियो लिएर आएको छु अनि 50K को यताउता सेलिब्रेसन होलीले गर्दाखेरि भिडियो हाल्न पनि पाएको थिएन बनाउन पनि पाएको थिएन कि यो चाहिँ होलीको भोलिपल्ट बनाउँदैछु म आज म जतिवटा राइड लिन्छु सबै फ्री नै दिन्छु अब 4-5 कतिवटा हुन्छ होइन अनि हेरौँ प्यासेन्जरको रियाक्सन के कस्तो हुन्छ सधैँ फ्री राइडमा चाहिँ रमाइलो हुन्छ रियाक्सन बवाल आउँछ आजको फर्स्ट राइड चाहिँ मैले पाइसकेँ आफ्नै रुम वरिपरि पाएको छु म यहाँ तेल हाल्न आएको थिएँ कि अनि ठ्याक्कै लिएको फेरि त्यहीँबाट आयो अब यहाँबाट लिएर मैती देवी जानु छ उहाँसँग कुराकानी पनि हुन्छ अनि लास्टमा रियाक्सन पनि हेर्छौँ त्यसपछि 2-4 राइड अझै गर्छु अनि बल्ल फर्किन्छ बेलुका बेलुका भएको छ जाम पनि खाइन्छ होला फ्री राइडका साथ साथमा अब यस्तै हो भिडियो अन्तिमसम्म हेर्नु होला एकदमै नयाँ साथीहरू हुन्छ नि च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला उससे मेरा क्या फाइदा अनि साथीहरू मैले क्युएनए भिडियो बनाउने सोचिरहेको छु क्युएनएको लागि चाहिँ तपाईँहरूले क्वेसन अब छोड्न सक्नुहुन्छ एक दुईवटा भिडियोमा क्वेसन छोड्दै जानुहोस् अनि मैले चुज गरेर एउटा भिडियो बनाउँछु होला त्यसको लागि चाहिँ हेसट्याग क्युएनए लेखेर चाहिँ तपाईँहरूले मन लागेको क्वेसन सोध्नु होला हावादारी क्वेसन चाहिँ नसोध्नु होला जस्ट रमाइलो अनि मेरो बारेमा केही जान्न मन छ भने त्यो पनि सोध्न सक्नुहुन्छ है म चाहिँ एउटा क्युएनए भिडियो चाहिँ यो 50K ल्याउँछु भनिरहेको थिएँ अब हेरौँ कस्तो बन्छ अहिलेसम्म बनाएको छैन क्युएनए होइन त्यही हो क्युएनएको लागि चाहिँ मैले भनिहालेँ लोकेसन चाहिँ ठ्याक्कै यहीँ थियो अब कता पो मैती देवी है ए हुन्छ बस्दा हुन्छ खोलाबाट जानु त होला सुन्नु न मैले भ्लग नै गरेर हुन्छ केही प्रब्लम हुन्छ मैले भ्लग नै गरेर हुन्छ केही प्रब्लम हुन्छ हजुरलाई ए नगर्ने हुन्छ साथीहरू भिडियो नहाल्ने अरे पहिलो राइडमै अब फ्री राइडको रियाक्सनै हेर्न पाइएन त्यही भएर मैले फ्री नै भनिनँ अब अर्को लिनार नगर्नु मेरो भनिदिनु भयो ल पहिलो फ्री राइडको अपार असफलता पछि अर्को राइड मैले पाइसकेँ अर्को राइड चाहिँ यहाँ सेतोपुलभन्दा अलि उतापट्टिबाट पाएँ त्यहाँबाट जान चाहिँ कहाँ जाने यार मलाई पनि थाहा छैन ल यो राइड चाहिँ हेरौँ अब बोल्नुहुन्छ कि नै क्यामेरा गर्न मान्नुहुन्छ कि नै फ्री राइडको चक्करमा चप्पल लाएर हिँड्दा आज म चाहिँ 4-5 बोकेर जाउँला भनेर अब सबैले नाइ नाइ भन्यो भने त तनाव हुन्छ त हौ नागपोखरी है बाटो थाहा छ हजुरलाई ए हुन्छ बस्नु मैले भ्लग नि गरेर हुन्छु कि पठाओ भ्लगहरू गर्छु हजुरलाई केही प्रब्लम हुन्छ कि भनेको छैन है अब चाहिँ लेफ्ट हो त्यहाँ झुकिने भने कुन पुलबाट ओए कता कता स्वाट्टै आउँछौ त बुढा भित्रबाट आउने मान्छे त बस हेरेर आउनु नि भने हजुर हजुर यतै पक्नु है त थ्याङ्क यू आज पैसा पर्दैन लाइक मैले फ्री राइड गरेर आएको थिएँ मेरो युट्युबमा चाहिँ 50,000 सब्सक्राइबर पुगेँ क्या अनि त्यही भएर आज फ्री राइड गरेर आएको थिएँ कि यो फ्री राइडको चाहिँ हजुर फर्स्ट हो केही पर्दैन जस्ट जानु म इन गर्छु हस् थ्याङ्क यू ओए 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 जाँदा जाँदै फेरि ल बोलचाल त्यति भएन त्यही पनि फ्री राइड गरियो हेलो हजुर म चाहिँ यो के हो यो मन्दिर जस्तो छ नि नागपोखरी हो सायद ए वडा कार्यालय हुन्छ म हेरेर आइहालेँ है जाने पछाडि हो तर वान वे हो कि अब पुरै घुमेरै जानुपर्छ होला क्या अब यहाँबाट यहाँ जानलाई पुरै घुमेर यहाँ जानु छ कि अब कस्तो अङ्कल वडा कार्यालय कहाँ हो ए उहाँ होला त्यसो भए हुन्छ बस्दा हुन्छ बाटो हजुरलाई थाहा छ ए त्यसो भए भइहाल्यो हुन्छ बस्नु ओए टेकेरै हो ओए ओए भयो यहीँनिर थियो भने पुरै घुमेर आएको वान वे भएर उहाँको यो पोखरी पुरै घुमेर आएको कि म हामी कहाँ ठमेल हुँदै जाने हो मैले भ्लग नि गरेर हुन्छु केही प्रब्लम हुन्छ मैले भ्लग नि गरेर हुन्छु कि पठाऊ भ्लगहरू गर्छु केही प्रब्लम हुन्छ भनेको हुँदैन है त्यही त कता ए राइटबाट हो म त भित्रबाट होला भनेको
ओके राइट नो पार्किङ भएको गल्लीबाट यहाँबाट यतै हो बिस्तारै हुन्छ आज लाइक फ्री राइड नै हो लाइक मेरो युट्युबमा 50K भयो कि अनि त्यसको लागि आज चाहिँ फ्री राइड गर्नै पाएको थिइनँ अनि भर्खर गर्न सुरु गरेको पर्दैन आज चाहिँ जस एकदम च्यानल चाहिँ चेक गरिदिनु होला नि चौरे भ्लग भन्ने छ हजुर राइडको गर्छु ट्राभलिङ पनि गर्छु हजुर चौरे छ यहाँ पछाडि पनि नाम होला हेर्नु त स्टिकर होला हुन्छ है हस् थ्याङ्क यू म्याम खुसी लाग्यो ल फेरि पनि बोलचाल भएन तर फ्री राइड यस अभियसली सक्सेसफुल भएको छ दुइटा त मैले अर्को राइड चाहिँ पाइसकेँ यो क्षेत्रपाटी एरियाबाट चाहिँ नयाँ बजार जाने पाएको छु हेरौँ दुवैजना बोल्नु भएको छैन सुरुमा क्यान्सिल खाइहालेँ दिनै खराब छ अब यो राइड चाहिँ के हुन्छ मान्छे चुप्प लाएर बस्यो भने बोल्नै गाह्रो हो कि मलाई नि सोध्नै गाह्रो हुन्छ केही बोल्दिनँ म पनि अब त्यो कोट्याइ कोट्याइ बोल्यो भने त जबरजस्ती नि बोल्नुहुन्छ तर अप्ठ्यारो लाग्छ कि म उताभित्र गएँ कि कता हो कता ए हुन्छ ल बस्नु बस्नु मलाई त एकजनाले यहाँभित्र भनेर पठाइदियो ए छिरे बाटो ठ्याक्कै जानु त थाहा छ है हजुरलाई जाने ठ्याक्कै त थाहा छ है ए नयाँ बजार भन्ने देखाएको थिएँ कहाँनिर भन्ने चाहिँ थाहा छैन कि मलाई त्यही भएर घर चाहिँ कहाँ पऱ्यो दिदीको ए यतै हो लोकल पर्नु भयो क्या यतै कता लगाइदिउँ ल आजलाई पढ्दैन आज फ्री राइड दिँदै हिँडिरहेको म मेरो युट्युब च्यानल छ कि आज 50,000 फ्यामिली पुग्यो कि मेरो युट्युबमा अनि त्यही भएर आज चाहिँ मैले फ्री राइड दिइरहेको थिएँ कि 4-5 जनालाई चाहिँ फ्री राइड दिएर जान्छु कि म त्यही भएर हो ल यी च्यानलको नाम यहाँ चाहिँ बरु साँझ चेक गरिदिनु होला भयो भने है चौरे भ्लग भन्ने है त चौरे भने याद होला नि ल थ्याङ्क यू ल फेरि पनि अपार असफलता बोलचाल भएन तर पनि फ्री राइड चाहिँ यस 3 भइसकेको छ कतिवटा गर्नु हो कोही बोल्दैन ल मैले अर्को राइड नि पाएँ अब उहाँ बोल्नुहुन्छ कि न हेरौँ है त उहाँलाई चाहिँ यहाँबाट उता गार्डन अफ ड्रिम्स चाहिँ ठमेल एरियामै लिएर जानु छ कि कपडा हो क्या हो ल हालौँ हालौँ अगाडि अटाउँछ होला होइन त्यो के कपडा भयो नि त ए एकैछिन त हो ल बसौँ हजुर हजुर देख्नु भएको छ हो सही हो सही हो फोटो ए उसमा त्यो राइड आउँदा अच्छा नाम चाहिँ के नि हजुरको युवराज के गुरु ए ओके बोल्ने मान्छे नपाएर यस्तो झ्याउइरहेको थियो ए त्यस्तो गाह्रो आज भोलि पसल छ हजुरको ए घर चाहिँ कहाँ पऱ्यो त मेरो दादी ए नजिकै रहेछ थमेल त खाल्टै खाल्टो पारेको थियो बनाइरहेको छ थमेल त आफ्नै हो नि अच्छा थमेलको त सबले चिन्छ होला मलाई राउन्ड हान्दै हान्दै गर्छ भन्नाले यहाँ काम गर्नेले त स्योरै हेरे होला त्यो भिडियो म्याक्सिममले के मैले जति बढी कसले प्रचार गरे होला र यो ठाउँको फ्राइडे नाइटको चाहिँ हो धेरैले त्यही मात्र हेर्छ र पो झ्याउ लाग्छ होइन पर्दैन आज फ्री राइड गरिरहेको थिएँ कि मैले 50,000 सब्सक्राइबरको गर्न पाएको थिइनँ सेलिब्रेसन अनि फ्री राइड चाहिँ गर्न बाँकी थियो त्यही भएर गरिहालेँ आफ्नै सब्सक्राइबर झन् खुसी लाग्यो नि मलाई त ल खुसी लाग्यो है त ए हेर्दै गर्नु होला दिउँसोको पनि अर्को राइड नि ठमेल एरियाबाट पाएँ उता पाटनतिर जाने हो क्यारे अब हेरौँ यार एक दुईवटा लिएर म नि फर्किन्छु हजुर म आइसकेँ सनराइजको एटिएम अगाडि छु ल एकछिन ल भने कि डर लाग्छ अब टाइम लाग्ने भयो स्योर हो भनेको थिएँ मैले एकछिन भनेपछि लाग्छ हजुर हो सानेपा हुन्छ कता खोले खोला बाटो जाने हो अहिले भ्लग नि गरेर हुन्छ केही प्रब्लम हुन्छ हुन्छ है हजुर लाइक फेस चाहिँ अब नराखेर कुराकानी चाहिँ आउँछ कि त्यो भन्नु हजुर मन परेन यस थ्याङ्क यू ल यो पनि असफलता 50,000 सब्सक्राइबर फापेन क्या मलाई साथीहरू मैले अर्को राइड चाहिँ पाएँ ओल्ड बानेश्वर जाने अब त्यो चाहिँ बोलिदिए हुने टाढा पनि छ यहाँबाट होइन उतैबाट पाइएन भने पनि एउटा कोटेश्वरको लिएर टाप के भयो त्यहाँ सर जोसेर जान लाग्नु भएको छ त
खायो कोले अब मैले भनेकै छैन त ल किन हरर मजा त मुजी ए बा हरर मजा बाटो मुजी भाइ मुख छाडे भन्दैमा हिरो भन्दिने त्यतिकै के तपाईँले मात्र गरे होइन नि त मैले गाली गरेर चाहिँ हिरो भए जस्तो मुला सिकाएको रहेछ घरमा त्यस्तो अनि राम्रो सिक्नु भएको रहेछ दाजुले खुसी लाग्यो फेरि एकछिन भन्नुभयो स्योरै टाइम भएको छ क्या नभन्दै कुराइहाल्नु भने मस्त बस्ती दाजु कसको मुख हेरेर आएको थिएँ आज मैले तपाईँ चाहिँ यता कुरो राख्नु भएको थियो ल अर्कोलाई दियो ए ल बस्नु म यहाँनिर पुगेर बसेछु कहिले काहीँ हुन्छ म अनि कुरा कुरै छु आउनु हुँदैन है भन्नु भयो नि त्यसपछि म तपाईँहरू त्यहाँ बसेँ अनि म त्यहाँ ठ्याक्कै निस्किन्छु तपाईँको एउटा इन्जोय भयो कि पठाओ साह्रै दियो सर अगाडि भयो होइन अनि मैले मलाई तपाईँ हो भन्नु सोधेँ अब पुर्न त म पनि पुरेकै हो भन्थेँ अनि पछि उसले आएर मलाई के भन्यो नि तपाईँ बिन्दी हो अरे म त बिन्दी होइन तपाईँ कुपन्डल हो अरे म कुपन्डल पनि होइन त्यस भए तपाईँ होइन भनेर ऊ सर गयो मलाई त फोन गरेर बोलाएको हिँडै यस्तो भयो भन्छु फेरि पछि तपाईँले फोन गर्दाखेरि पो तपाईँ उता यतै छु म भनेर भन्नु घर चाहिँ कहाँ पऱ्यो दिदीको मेरो त काभ्रे हो ए नजिकै रहेछ त अब यतै त हो नि काभ्रे दुई घन्टा भने त धेरै नजिक हो नि दुई घन्टा नि त्यत्रो हाम्रो दुई दिन लाग्छ बाटो देख्दाखेरि मलाई तपाईँको दुई घन्टा तिन घन्टा मलाई दुई दिन ए यतै बस्यो हुनाले त्यस्तो लाग्यो होला दुई जोडी तिन जोडी गएको भने चर्को हुन्छ म सबै भोलि म जम्मा गाउँमा तपाईँको गाडीमा भनेको म दुईचोटि परेछु दुईचोटि जाने दुईचोटि आउने अब हाम्रो घर जानु चाहिँ दुई दिन लाग्छ कि उता जुम्ला हो पश्चिम हो त्यही भएर हामीलाई त अब काभ्रे यहीँ लाग्छ कि छ नि योभन्दा डरलाग्दो हुन्छ नि हाम्रो त झन् ए यो पैसा पर्दैन दिदी आज मेरो फ्री राइडै थियो कि आज मेरो युट्युबमा चाहिँ 50,000 सब्सक्राइबर पुगेको थियो कि अनि त्यसले गर्दा फ्री राइड दिइरहेको थिएँ मैले अनि अब चाहिँ जान लाग्यो एकजना बोकेर अब है त बरु च्यानल चाउरे भ्लग भन्ने छ चेक गरिदिनु होला नि चाउरे भ्लग भन्ने चाहिँ युट्युबमा हुन्छ अनि मैले यस्तै पठाउहरू गर्दाखेरि मान्छेहरूसँग राख्छु कि है त हस् थ्याङ्क यू जस कुराकानी गर्दै आउनुभयो खुसी लाग्यो अब अर्को एउटा लास्ट राइड यार साथीहरू राइड कुर्दै थियो हाम्रो भाइ भेट्यो भाइको नाम के अरे निरन यहीँ हो बस्ने सही हो भिडियो हेर्छौ नि सही हो सही हो ए यतै हो बस्ने ए ल सही हो म नि राइड गरेर आएको थिएँ एकदम यस्तो सोधिदियो भने त मलाई नि खुसी लाग्छ धेरै ल आजको लास्ट राइड अब जे होस् जस्तो होस् म जान्छु फ्री राइड हो होइन बानेश्वरतिरको पाएको छु मैले यता चावेलबाट जम्मा 55 रुपियाँको एक्सेप्ट गरेको छु कि मैले त्यो साइड भएर मात्रै हुन त मैले पैसा लिने होइन त्यही भएर पनि एक्सेप्ट गरेँ हो उहाँ पनि मक्खै म पनि मक्खै ल जय पशुपतिनाथ कि अब यहाँबाट चाहिँ म ठ्याक्कै उहाँ यहीँ माथि उकालोको इन्डमा हुनुहुन्छ जस्तो लाग्यो मलाई हजुर हो बानेश्वर ए उता भयो म उता गेटमा पुगेछु कि हजुर हजुर कता बुद्धनगरतिर हो कतातिर हो बुद्धनगरतिर हो कता कहाँ कहाँ हो यार कात्तिने होइन घर कहाँ हो र दाजुको ए पश्चिमकै हो हजुर नेपालगञ्ज कहाँ ए तल त्यो बिबिचोकभन्दा हल्का तल देब्रेमा म त्यहीँ मेरो कोरियनपुरमा हो घर होइन आज पर्दैन दाजु आज फ्री राइड दिइरहेको थिएँ कि मैले आज फ्री राइड दिइरहेको थिएँ मैले मेरो 50,000 सब्सक्राइबर पुगेँ युट्युबमा अनि त्यसको उपलक्ष्यमा आज फ्री दिइरहेको थिएँ यतै कुरिरहेको थिएँ कि त्यही भएर ल चाउरे भ्लग छ मेरो बरु युट्युबमा हेर्नु होला है त चाउरे भ्लग यी यहाँ हेर्नु त फोटो खिचेर लिनु न आज जस अन्तिम फ्री राइड हरि हजुर पर्नु भयो रुम फर्किँदा ल दाजु है त धेरै खुसी लाग्यो है त आफ्नैतिरको पर्नु भएछ आज दिन त्यस्तो इन्ट्रेस्टिङ भएन तर अघि एउटा दाइले भयङ्करै मुख छाडिदिनु भयो बेकारमा त्यो धेरै जाम थियो लाइक खुल्यो भनेर लाइक मैले हावन गएछ पुरै जोसेर मुख छाडेर ए आमा सायद तिल हुनुहुन्थ्यो होला मेरो विचारमा फेरि चलाइराख्नु भएको थियो
के भन्ने। ठिक छ साथीहरू, आजको लागि भिडियो यही इन्ड गरौँ होइन। जे जस्तो भए पनि फ्री राइड गरियो, जे होस् बोलचाल होस् नहोस् फ्री त गरियो। आजको भिडियो के कस्तो लाग्यो भन्नुहोला, अनि भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ होइन। त्यति बेलासम्मलाई ख्याल गर्नुहोला, माया गर्दै गर्नुहोला। टेक केयर, बाई बाई।